मेरो शरीर जति सहन सक्छ म सहिरहेको छु। जुन दिन लाग्छ सहन सक्दिनँ म त्यो दिन राष्ट्रपति भवनको अगाडि गएर म आफूलाई जिउँदै जलाइदिन्छु। अब म सहने क्षमता मेरोमा छैन। यो 3-4 वर्षदेखि अब कति सहनु। नमस्कार, म टेक नारायण भट्टराई। यी हुन् 20 वर्षीय निहारिका राजपूत। उनले राष्ट्रपति निवास अगाडि आज शुक्रबार दिउँसो आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरेकी छन्। केही पत्रकारहरूलाई आत्मदाह गर्न आफू शीतल निवास जाँदै गरेको उनले खबर दिएकी थिइन्। शीतल निवास अगाडि आफ्नै शरीरमा पेट्रोल खन्याएर जलाउने तर्खरमा उनलाई देखेपछि प्रहरीले हस्तक्षेप गरेर रोकेका थिए। उनको हातमा लाइटर र बोतलमा पेट्रोल थियो। आफूलाई नशा सेवन गराएर बलात्कार गरेको र त्यसको फोटो भिडियो समेत खिचेको अनि ब्ल्याकमेल गरेको भन्दै जनकपुरका शिवराज श्रेष्ठ विरुद्ध निहारिकाले अदालतमा मुद्दा हालेकी थिइन्। तर उनी जिल्ला अदालतमा त्यो मुद्दा हारिन्। अदालत र प्रशासनले आफूलाई सहयोग नगरेको गुनासोसहित उनी छोरा काखमा च्यापेर काठमाडौँमा अनसन र आन्दोलन गर्दै आएकी थिइन्। निहारिका आफ्नो अबोध बालक च्यापेर न्यायका लागि सङ्घर्षमा उत्रिएको लामै समय भइसकेको छ। जिल्ला अदालत धनुषाबाट उनको मुद्दामा फैसला भइसकेको छ। शिवराज श्रेष्ठले बलात्कार गरेका होइनन् भन्ने अदालती फैसला निहारिकाले स्वीकार गरिनन्। बरु अनुसन्धान र अदालती फैसलामै खोट र आपत्ति उनको छ। अदालतले बलात्कार नगरेको फैसला गरे पनि शिवराज अनुसन्धानका लागि 10 महिना जेल बसिसकेका छन्। नियतवश मुद्दा कमजोर बनाउने गरी अनुसन्धान गरिएको आरोप निहारिकाको छ। 5 दिन पहिले पनि गत आइतबार बिहान सर्वोच्च अदालत परिसरबाट उनी पक्राउ परेकी थिइन्। शिवराज श्रेष्ठ र आफ्नो बच्चाको डिएनए जाँच गर्न निहारिकाको माग छ। डिएनए परीक्षण। विवाह अघि नै निहारिका गर्भवती भएपछि समस्या सुरु भयो। उनलाई पत्नीको रूपमा स्वीकार नगर्ने, जन्मिने बच्चाको पिताको ठहर ठेगाना पनि नहुने स्थिति बनेपछि उनी पुगिन् प्रहरी गुहार्न। 2076 साल माघ 19 गते प्रहरीले उनको निवेदन उजुरी लिन मानेन। उनले दोहोर्याएर 2076 फागुन 11 गते अर्को निवेदन दिइन्। प्रहरीले फेरि पनि उपेक्षा गर्यो। उनका अनुसार उजुरीकै लागि उनले पटक पटक धाउनु पर्यो। त्यसपछि अनुसन्धानमा लापरवाही र ढिलासुस्ती भयो र अन्ततः अदालतको फैसला प्रतिकूल आयो। त्यसपछि उनी न्यायको मागसहित सङ्घर्षका लागि काठमाडौँ आइन्। उनले बच्चा र शिवराजको जो उनले आफ्नो पति दाबी गरेकी छन् उनको डिएनए परीक्षण माग गर्दै पछिल्ला दिन सङ्घर्ष गर्दै आएकी छिन्। यो देशमा न्यायालय र प्रहरी प्रशासनको काम कारबाहीमा नागरिकको दृढ भरोसा छैन, विश्वास छैन। निहारिकाले राष्ट्रपति भवन अगाडि आत्मदाह प्रयास गरेर यो देशको न्याय व्यवस्थामाथि, यो देशका नेतृत्वमाथि आफ्नो भरोसा टुटेको जनाउ दिएकी छिन्। यो मामला आत्मदाहको प्रयासको मामला चान्चुन मान्न सकिँदैन। निकै संवेदनशील, निकै गम्भीर मामला हो। देशको हालत र सरकारी नेतृत्वबारे निहारिकालाई प्रष्ट थाहा मात्रै छैन, उनी त एक नमुना भुक्तभोगी नै छन्। उनी जस्तै कैयौँ पीडितहरू छन् जसको स्थिति निहारिका जतिको पनि छैन। उनीहरू पहुँचका हिसाबले कम्तीमा निहारिकाले पाएको 8 साथ भरोसा, मिडियाको जुन एउटा पहिचान जुन छ, उनलाई साथ जुन छ, त्यो सम्म पनि नपाएका थुप्रै पीडितहरू छन्। ती तमाम पीडितका लागि भए पनि निहारिकाले प्राण त्याग जस्तो निम्छरो उपाय रोज्नु पक्कै हुने छैन, त्यो उचित छैन। उनले आफूलाई नै सकाएर होइन कि आफूलाई हिम्मतका साथ बचाएरै अरूका लागि पनि प्रेरणा दिन सक्छिन्। निहारिका हिम्मतको उदाहरण बनुन्, त्यो हिम्मतमा उत्रिएको राम्रो, न कि जीवन समाप्तिमा। उनको शिक्षण अस्पतालमा अहिले स्वास्थ्य परीक्षण चलिरहेको खबर छ र उनको माग छ कि डिएनए परीक्षण गर्न र आफ्नो बच्चाको पिता पत्ता लगाइदेऊ। मैले दाबी गरेको मान्छे
नै हो उसको DNA परीक्षण गर भन्ने उनको माग छ। तर यो देशको कानुनी व्यवस्था न्यायमा ढिलाइ अनि सुरक्षा प्रहरीको काम कारबाहीमा नागरिकको भरोसा उति साह्रो छैन। अब अर्को प्रसङ्ग दर्शकबिन, काठमाडौँ महानगरका मेयर बालेन शाह कसरी समस्याको घेरामा पर्दै गएका छन्, उनको घट्दो मनोबल दर्शाउने दृश्य सामग्री आज महत्त्वपूर्ण छ। त्यो केही बेरमा प्रस्तुत हुनेछ। आज गाई जात्रा, त्यसो त यो देशमा जात्रा चल्छ, राजनीतिक जात्रा ज्यादै हुन्छ। संसदभित्र चलेको एउटा जात्राको आज मिहिन चिरफार चर्चा गर्नुपर्ने भएको छ। संसदमा जब गणपूरक सङ्ख्या नै पुगेन अनि सुरु भयो यो तहको जात्रा। हालत यो छ कि संसद बैठक चल्ने गणपूरक सङ्ख्या समेत छैन। कुर्सी सबैजसो खाली छन्। माननीय कुर्सीज्यू भन्न मिलेन। कुर्सीमा बस्ने सांसद त्यहाँ छैनन्। तैपनि उपसभामुख पुष्पा भुषाल सङ्ख्या नै नपुगी नियम विपरीत बैठक अघि बढाउन खोज्छिन्। धन्न नेमकिपाका सांसद प्रेम सुवाल सिटबाट उठेर बैठक चलाउन मिल्दैन, आवश्यक गणपूरक सङ्ख्या नै पुगेको छैन भन्दै आपत्ति जनाउँछन्। यो हेर्नुहोस्, यहाँ सङ्ख्या गन्दाखेरि 45 मात्र, अब 69 हुनुपर्ने अब 5 जना जति बढ्नु भएको छ, आउनु भएको छ भनेपछि अझै 20 जना जति पुगेको छैन। 20 जना पुर्याएर यता वरिपरि हुनुहुन्छ होला, उहाँहरूलाई बोलाएर यसलाई बहुमत पुर्याएर गर्दा ठिक हुन्छ कि? धन्यवाद। गणपूरक सङ्ख्या नै नपुगी अघि बढाउन लागि बैठक प्रेम सुवालले आपत्ति जनाएपछि लाजकाजले विधि प्रक्रियामा बल्ल फर्कियो। उपसभामुखले सङ्ख्या नपुगेको भन्दै बैठक रोकेर केही बाहिर यदि सांसदहरू छन् भने ती सांसदहरूलाई बैठक हलभित्र बोलाउन 3 मिनट घन्टी बजाउन संसद सेवाका कर्मचारीहरूलाई यसरी रुलिङ गर्छिन्। प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न उक्त गणपूरक सङ्ख्या नपुग भएको भनी माननीय श्री प्रेम सुवालले प्रश्न उठाउनु भएकोले 3 मिनट घन्टी बजाई उक्त गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु। दर्शकवृन्द, संसदमा निर्लज्जताका दृश्य त अझै पनि बाँकी छन्। यो बीचमा उपसभामुख उठेर सभामुख अग्नि सापकोटा आफ्नो आसनमा बस्छन्। सभामुख सापकोटाले बैठक चलाउन अब गणपूरक सङ्ख्या टुपुक्क पुगेको भन्दै अघि बढ्न खोज्छन्। जति सङ्ख्या चाहिने हो त्यति चाहिँ पुग्यो भन्छन्। संसद हलमा हाँसो गुन्जिन्छ। उक्त गणपूरक सङ्ख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। धेरै सांसद भए त हाँसो निकै ठुलो सुनिदो हो, तर सांसद थिए गणपूरक पनि नपुग्ने। तैपनि सभामुखले गणपूरक पुग्यो भनेर अघि बढ्न खोज्छन्। यो अवस्था हेर्नुहोस्। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल सदस्यहरूको सङ्ख्या 69 रहेकोले उक्त गणपूरक सङ्ख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। र तमासा यतिमै रोकिँदैन। गणपूरक सङ्ख्या समेत नपुगेको यो बैठकमा सभामुख ध्वनि मत हुन्छ वा हुन्न भन्नुहोस् भन्दै निर्णयार्थमै उत्रिएपछिको यो अर्को तमासा दृश्य पनि हेर्नुहोस्। र अन्तिममा तय तालिका नै स्थगित गर्नु परेको यो हाल छ हाम्रो संसदको। हेर्नुहोस्, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ। अहिले जम्मा 60 मात्र छ गन्दाखेरि 69 पुर्याएर यसलाई निर्णयार्थ अगाडि बढाउन पाए हुन्छ कि? मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न उक्त गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य प्रेम सुवालले प्रश्न उठाउनु भएकोले 3 मिनट घन्टी बजाई उक्त गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूर्वक सङ्ख्या एकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूर्वक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 66 रहेकोले उक्त गणपूर्वक सङ्ख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। निर्वाचन घोषणा भइसकेपछि संसद स्वतः भङ्ग हुने कतिपय कानुनका जानकारहरूको तर्क छ। चुनाव घोषणा पछिको संसदले उसै पनि कुनै महत्त्वपूर्ण निर्णय, दूरगामी महत्त्वका निर्णय लिन सक्दैन। मङ्सिर 4 गतेका लागि संसदीय चुनावको घोषणा भएको छ। देउवा सरकार काम चलाउ भएको छ। संसदले दीर्घकालीन महत्त्वका निर्णय लिन पाउँदैन र चलेको संसदको पनि हालत यो प्रकारको छ कि गणपूरक सङ्ख्या नै पुग्दैन। तैपनि चुनावको अघिल्लो दिनसम्म सांसदहरूले तलब भत्ता भने खाइरहने भएका छन्। आफ्नो तलब भत्ता पक्का गरेका छन्। संसद चल्नेछ। राज्य कोष दोहन गर्नकै लागि संसद चलाए जस्तो गर्ने र कर्मकाण्ड पुरा गरेर तलब सुविधा लिने नियत भन्दै व्यापक आलोचना भइरहेको छ। तर नैतिकताको चरम खडेरी छ। खाली कुर्सी अघि सभामुखका पछिल्ला जे रुलिङ देखिँदैछ, भूमिका देखिँदैछ, एक प्रकारले तमासा जस्तो बनेको छ संसदको अवस्था। यही खाली कुर्सीकै सामुन्नेबाट ध्वनि मतले त्यो पनि प्रक्रिया मिचेर नागरिकता विधेयक जस्तो गम्भीर विधेयक पारित गरिएको छ संसदबाट। चुनाव सम्मुखमा छ, तैपनि नेता सांसद निर्लज्ज छन्, निडर छन्। नहुन् पनि किन? अब आउने चुनावमा तैँले कति दिन संसदमा हाजिर गरिस्, तेरो संसदमा भूमिका कस्तो रह्यो भनेर मतदाताले सोध्ने खोज्ने होइनन्। सांसद हुन मरिहत्ते गर्ने, तर बैठकमा उपस्थित हुन र जिम्मेवारी आफ्नो पुरा गर्न नपर्ने, हाजिर गर्ने, भाग्ने, तलब सुविधा बुझ्ने। संसदभित्र गम्भीर बहस चलिरहेको छ, निर्णयको प्रक्रिया चलिरहेको छ। कुर्सीहरू रित्ता हुन्छन्। हाजिरी पुस्तिका हेर्दा सांसदको सङ्ख्या देखिन्छ 200 भन्दा बढी, तर छलफल र निर्णयका बेला गणपूरक सङ्ख्या समेत पुग्दैन। हालत यो छ। हाजिरी गरेर गयल हुनेमा, टाप कस्नेमा सत्ता प्रतिपक्ष साना ठुला कुनै पनि दल अछुतो छैनन्। अस्ट्रेलियामा संसदको एउटा पात्रो नै हुन्छ। कहिले संसद बस्छ, क्यालेन्डरमा स्पष्ट उल्लेख हुन्छ। सांसदहरू अनुपस्थिति होइन कि बरु तयारीपूर्वक पुग्छन्। मन्त्री विदेश भ्रमणमा जाँदैनन्। संसदको बैठक परेको समयमा सांसद जिल्ला दौडामा। यताको हालत अनेक कार्यक्रम जुझ्ने, अन्यत्र कार्यव्यवस्था आइलाग्ने अस्तव्यस्त स्थिति हाम्रो नेपालमा छ। कुर्सी सबै भरिला होलान् भन्दा कुर्सी पुरै खालीको स्थिति छ। नेपालमा संसदको क्यालेन्डर त बनाएनन् नै, तर कम्तीमा उपस्थितिको आधारमा मात्रै तलब भत्ता खान पाउने व्यवस्था भयो भने पनि त कम्तीमा बाँधिन्थे सांसदहरू। छलफल र निर्णय प्रक्रियाका बेलामा उपस्थिति पुनः जाँच गरेर सेवा सुविधा निकासा गर्ने व्यवस्था किन गर्न सकिँदैन? संसद सेवाका कर्मचारी पनि भरमार छन्, पुग्दो छन्। हाजिरी उठाउन, रुजु गर्न, आवश्यक प्रक्रिया पुरा गर्नका लागि कुनै पनि कठिनाइ छैन। कर्मचारीको सङ्ख्या अपुग छैन। तर किन गरून् त्यसो? काम चोरेरै खाइपाइ आएको सेवा सुविधामा आफैले कैँची लगाउने कुरा पनि भएन र संसदको नियम कानुन बाहिरकाले अरूले बनाउने पनि अवस्था छैन। आफू अनुकूलका नियम बनायो, राज्य कोष दोहन गर्यो अनि भाषणमा नैतिकताको पसारो लगायो। संसदमा कुनै प्रस्ताव निर्णयार्थ पेश गर्दा कुल सांसद सङ्ख्याको अर्थात् कुल सांसद सङ्ख्या 275 को 1/4 सदस्य अर्थात् 69 सदस्य सङ्ख्या चाहिन्छ। त्यो उपस्थिति हुनुपर्ने अब व्यवस्था छ। 275 सांसदमध्ये जम्मा 69 सांसद पनि पुग्न हम्मे हुने अवस्था छ। सांसदहरू महिनावारी तलब
त बुझ्छन् नै, महिनावारी त पाक्छ नै, गए पनि नगए पनि। र सांसदहरूले बैठकमा उपस्थित भएर हाजिरी पुस्तिकामा नाम चढाएपछि बैठक भत्ता 1000 रुपैयाँ र ट्याक्सी भाडा शीर्षकमा अर्को 1000 रुपैयाँ गरेर 2000 बुझ्छन्। अरू सुविधा त तमाम छँदैछन्, तर बैठक भत्ता र यातायात। त्यसैले भत्ता र यातायात खर्चका लागि बानेश्वर स्थित संसद भवनमा हाजिर लगाउन सकभर छुटाउँदैनन् सांसदहरू। हाजिर पड्कायो, भत्ता सुविधा पकायो अनि टाप कस्यो। यो प्रवृत्ति हावी छ। हेर्दा हाजिरीमा उपस्थिति छ, राज्य कोषबाट रकम उनीहरूले लिएका छन्, तर भित्र हलमा गणपूरक सङ्ख्या समेत नपुगेर पटक पटक बैठक स्थगित गर्नुपर्ने, घन्टी लगाएर सांसदहरूलाई आह्वान गर्नुपर्ने, तय तालिका अनुसारका निर्णय लिन कोरम नै नपुग्ने र बैठक नै प्रक्रियामा अगाडि नबढ्ने हालत छ। प्रतिनिधि सभा नियमावली अनुसार सूचना नदिई लगातार 10 वटा बैठकमा सांसद यदि अनुपस्थित छन् भने त्यो अवस्थामा सभामुखले स्पष्टीकरणको मौका दिएर चित्त नबुझे पदमुक्त गर्न सक्ने प्रावधान छ। तर हाजिर गरेर टाप कस्ने सांसदलाई कारबाही गर्ने कुनै प्रावधान त्यहाँ उल्लेख छैन। हाजिरी छ भने भत्ता र यातायात खर्च पाक्यो। संसदमा उपस्थित भएर बङ्क गर्ने, भाग्ने त एउटा समस्या छँदैछ। अर्का पनि सांसद छन् जो उपस्थित नभइकन मासिक तलब सुविधा लिन्छन्। अहिलेको प्रतिनिधि सभाका 296 दिन बैठक बस्दासम्मको रेकर्ड उठाएर त्यसलाई केलाएर हेर्दा संसदमा हाजिरी नै नहुने र हाजिर भए पनि बैठकमा नबस्ने, टाप कस्नेहरूको सङ्ख्या डरलाग्दो छ, उल्लेख्य छ। तर तिनीहरूले तलब सुविधा भने नियमित लिइरहेकै हुन्छन्। प्रमुख दलका प्रमुख नेताहरू नै अनुपस्थित हुने मामलामा निकै अगाडि छन्। ठुला नेताहरूको सिको अरूले त गर्ने नै भए। सांसदहरू मात्रै होइन, मन्त्रीहरू समेत संसदमा आफ्नो भूमिका भएकै दिनमा समेत त्यो भूमिकामा प्रस्तुत हुनुपर्ने स्थितिमा गयल हुने गरेका छन्। संसदमा जुन मन्त्रालयको कुरा उठिरहेको छ, बहस चलिरहेको छ, छलफल चलिरहेको छ र त्यहाँ मन्त्रीले जवाफ दिनुपर्ने छ, त्यही दिन मन्त्री नै गयल भएर हल्लाखोर भएका थुप्रै घटनाहरू छन्। यो प्रकारले संसदको स्थिति, गाई जात्रे स्थिति आज हामी अलिकति प्रस्तुत गऱ्यौँ। दर्शक अब हामी अर्को प्रसङ्गमा जान्छौँ। मेयर बालेन शाहको पछिल्लो दिन घट्दो मनोबल दर्शाउने दृश्य सामग्री यसपछि हुनेछ। पहिले यहाँनिर लिगौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ। काठमाडौँ महानगरका मेयर बालेन शाह पछिल्ला दिन निकै अप्ठ्यारोमा, सकसमा परेका छन्, आलोचनामा परेका छन्, आफ्नै महानगरमा घेराबन्दीमा परेका छन्। काठमाडौँका सडकमा फोहोर भरिएपछि उनको आलोचना पछिल्ला दिन चर्किदो छ। यद्यपि मेयरको मात्रै दायित्वभित्र पर्दैन यो फोहोरको गम्भीर मामला। विभागीय मन्त्रीदेखि प्रधानमन्त्री शेरबहादुर देउवा तहबाटै फोहोरको यो विकराल समस्या समाधानको पहल हुनुपर्ने हो। तर न त मन्त्री, न त प्रधानमन्त्री, न त शीर्ष नेतृत्व कोही पनि गम्भीर देखिएका छैनन्। फोहोरको मामला निकै पेचिलो बन्दै गएको छ। हिजो काठमाडौँ महानगरको बैठकमा मेयर बालेन शाह वडा अध्यक्षहरूको घेराबन्दीमा परे। पहिले बैठकका यी दृश्यहरू हेरौँ, त्यसपछि यी दृश्य उपरका टिप्पणी समीक्षा गरौँला। यस्तो गलत कुरा नहुनु चाहिँ मेयर साहब। कार्यदल कहाँ छ अहिले? कार्यदल मेयरज्यूको अध्यक्षता छ भने कतिवटा बैठक गर्नुभयो, के प्रगति भयो हामीले जानकारी दिनु पर्दैन? तपाईँको सम्मान खोइ? तपाईँ हामीले खोइ जानकारी दिनुभएको छ? खोइ त्यस्तो हामीलाई हुँदैन। यहाँ खोइ एजेन्डा अहिलेसम्म केही पनि भएको छैन। अनि यत्रो अघि भनेको चाहिँ के भने त मैले ल भन्नु तपाईँले के भन्नुभयो? के भने बाटो बिग्रियो, बाटो मैले तुरुन्तै 5 मिनटमा कसरी बनाइदिउँ? 5 मिनटमा त होइन नि, टेकोमा अस्ति हुँदाखेरि 19 वटा चाहिँ नि तपाईँको नगरपालिकाको फोहोर चाहिँ त्यहाँ विसर्जन हुने, अनि हाम्रो काठमाडौँको 20 वटामा चाहिँ गाडी पठाएर भयो त होइन। त्यस्तै राख्ने हो भने ठिकै छ, हामी पनि त्यहाँ छोडिदिन्छु। जात्रा आएको मान्छेले त आखिरमा विरोधमा के गर्छ? महानगरकै विरोध गर्छ। समग्र रूपमा तपाईँको पनि हो, हाम्रो पनि हो। त्यसको लागि ठाउँ चाहियो भनेको तपाईँले सल्लाह दिन खोज्नु भएको कि मलाई खोज्नु भयो? सल्लाह दिन खोज्नु भयो भने भन्नु पर्यो। हामी बोल्छौँ, तर हाम्रो योजना के हो त? त्यो पूर्व तयारी हामीसँग भएन कि? पूर्व तयारी भन्ने कुरै भएन नि। त्यो बाटोको जति क्षमता छ त्यति नै जाने हो। हामीले अहिले 2000 वटा ट्रक हायर 2000 वटा ट्रक हायर गरे पनि त्यो बाटो जान सक्छ त भन्ने कुरा सोच्नु पर्यो। मैले भने 200 वटा गाडी जान सक्छ भने 200 टिप सक्छ, भोलिको समाधानमा जाउँ त। अब कार्यदलले के गरिरहेछ भने मैले मेरो प्रश्नको उत्तर आएन नि सर।
ट्रकको व्यवस्था गर्ने सिटोल पठाउने मात्र योजना हो भने ठिक छ, त्यही जनतालाई सूचित गरौँ। प्राइभेट सेक्टरले पैसा उठाउँछ, फोहोर उठाउँदैन, पैसा उठाएको उठाइ छ। फोहोर व्यवस्थापन भनेको इमर्जेन्सी सर्भिस हो। यो फोहोरको गाडी रोक्नु भनेको चाहिँ एम्बुलेन्स रोके जस्तै हो। बाटोको समस्या चाहिँ मूल समस्या जस्तो देखियो, जुन चाहिँ 10 दिनभित्र उहाँहरूले क्लियर गरिदिन्छु भन्नुभयो। यहाँ जात्रा देखाउनु हुँदैछ, के फोहोर देखाउने हो? तपाईँसँग हामी मिलेर जान सक्छौँ। तपाईँ एक्लै आफ्नो घोडा चलाउनु सक्छौँ, खोज्नु भयो त्यो पनि भन्नु पर्यो। आज 70 दिन बित्दाखेरि पनि मेयर साहबले किनमा माला पनि लाउँदिन, खादा पनि लाउँदिन, केही पनि गर्दिन भन्दा हामी खुसी थियौँ। किनभने अब फोहोर मैला व्यवस्थापन राम्रोसँग हुन्छ जस्तो हामीलाई लागेको थियो। तर आज यत्रो दिन आउँदाखेरि पनि त्यसमा के हुँदैछ भन्दा आज 70 दिन बित्यो। अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ, होइन भने अर्को ठाउँ छ। शङ्खमूलदेखि टेकुसम्मको बागमतीको उसमा फोहोर फालौँ, ल लिएर जाउँ गाडी। तपाईँ अगाडि गाडी हाकेर सबै फोहोर बागमतीमा फाल्ने हो। त्यो चाहिँ तपाईँको न्युअन पार्क भन्ने छ नि, त्यही फाल्ने हो फोहोर। जब तपाईँलाई सिस्टोल दिँदैन, के अरे बन्जरे डाँडा दिँदैन, कहीँ पनि फोहोर फाल्न दिँदैन, त्यो ठुलो सरकार हेरेर बस्छ र असहयोग गर्छ भने हाम्रो विरुद्ध सरकार लागेको हामीले महसुस गर्नुपर्छ। राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो। त्यो फोहोर फाल्ने हो बागमतीमा। ल भोलिबाट आजैबाट सुरु गरौँ, आजैबाट ट्रक बोलाउनुहोस्, त्यो चाहिँ बागमतीको पुलबाट तल फोहोर फाल्ने हो। तत्काल भोलिको कुरालाई भने आज रातभरि फोहोर बागमती फालौँ, त्यसपछि सरकारले सोध्छ अनि केही हुन्छ। अहिले त तपाईँले गरेर पनि केही हुनेवाला छैन, कार्य समितिले गरेर पनि केही गर्नु छैन, हामीले टेबल ठडार्ने केही हुँदैन। कार्यक्षेत्र भनेको फोहोर ल्याएर बागमतीमा फाल्ने हो। ल लाग्नुहोस्। भयावह अवस्था आयो, यसलाई चाहिँ अलिकति सिरियसली चाहिँ लिनु पर्यो। यो कार्यपालिका सदस्यहरूलाई अलिकति मेजर कुराहरू चाहिँ सबैलाई सरसल्लाह गरेर गइदिएको भए चाहिँ नि, जस्तै सिस्डोलमै म एक्जाम्पल भन्छु, दल बलका साथ जाँदाखेरि र एक्लै दुईले जाँदाखेरिमा अलिक फरक पर्थ्यो जस्तो लाग्थ्यो। कार्यपालिका सब टिमलाई चाहिँ एकचोटि त्यहाँ लिएर गएको भए चाहिँ नि यो सजेसन हो मेरो। विगत केही दिन अगाडि फोहोरको गाडी जाँदै रोकिएको, त्यहाँ तोडफोड भएको, हाम्रो जेसिबी एक्सकाभेटर बुलडोजरहरू पनि तोडफोड भएको सम्बन्धमा हिजो सहरी विकास मन्त्रालयमा पनि यो सम्बन्धी बैठक थियो। सेक्युरिटी इस्यु भयो। हाम्रो राखिएका गाडीहरू, हाम्रो राखिएका मसिनरीहरू राति 9 बजे को बेलामा तोडफोड भएको थियो। भरे नै राति भए पनि हामी पनि खट्नु पर्यो, खटौँला। सरकारलाई पनि दबाब त दिनु पर्यो नि, सरकारको पनि दायित्व हो नि। त्यसपछि हामीले बैठकका महत्त्वपूर्ण दृश्यहरू हेऱ्यौँ, जहाँ वडाध्यक्ष र मेयर बालेन शाह बीचमा चर्काचर्कीको स्थिति देखियो। मेयर तुलनात्मक रूपमा अघि पछि भन्दा निकै रक्षात्मक अवस्थामा, कमजोर आवाजमा देखिए। सुरुवाती बैठकहरूमा मेयरको मनोबल उच्च देखिन्थ्यो, तर हिजोको बैठकमा भने वडा अध्यक्षहरूको जवाफ दिनका लागि मेयरलाई निकै हम्मे पर्यो। उनी रक्षात्मक अवस्थामा देखिए। वडा अध्यक्षहरूले मेयरलाई यही हो मौका भन्ने पाराले निकै घोचपेच गरे र दलीय हिसाबले वडा अध्यक्षहरू जितेर काठमाडौँको महानगरमा प्रतिनिधित्व गरिरहेका छन्। मेयर बालेन शाहलाई उनीहरूले यसरी झकझक्याउँदै गर्दा उनीहरू आफ्नै राजनीतिक दल, आफ्नै नेताहरूलाई भने किन जवाफदेही बनाउन कोसिस गरिरहेका छैनन्। आफ्ना दलका नेताहरूलाई जिम्मेवार बनाउन उनीहरूले भूमिका किन खेलिरहेका छैनन्, किन उनीहरू त्यो मामलामा कमजोर छन्, मात्रै बैठकमा मेयरको हुर्मत लिने यो प्रकारले गतिविधि गरिरहेका छन्। यो पनि एउटा प्रश्नको विषय बनेको छ। सिङ्गो राजनीतिक नेतृत्व यो फोहोरको मामलामा जवाफदेही हुनुपर्ने स्थिति छ। काठमाडौँको फोहोर मेयरको मात्रै यो जिम्माको भरको कुरा होइन, प्रधानमन्त्री तहसम्म जवाफदेही हुनैपर्छ। तर प्रधानमन्त्री शेरबहादुर देउबा अचम्मैसँग यो फोहोरको मामलालाई अहिलेसम्म यो अवस्थासम्म पनि व्यवस्था गर्दैछन्, चुइक्क बोल्दैनन्, पहल लिँदैनन्। हेरौँ न त भन्ने प्रकारले उनले तमासा हेरिरहेको स्थिति देखिन्छ। फोहोरको समस्या यति विकराल बनेको छ कि हर कोही नेता बोल्नुपर्ने स्थिति छ, समाधान खोज्नुपर्ने स्थिति छ। शीर्ष नेताहरू पनि बडा गैरजिम्मेवार बनिरहेका छन्। दलहरूले यसमा अब आफ्नो भूमिका प्रस्तुत गर्नुपर्ने स्थिति छ। जनता त्यो हेरिरहेका छन्। निर्वाचनको मुखमा यो स्थितिमा पनि दलहरू, नेताहरू जिम्मेवार छैनन्। कम्तीमा भोटका लागि,
नेताहरूलाई देखाउनकै लागि भए पनि आफ्नो भूमिका प्रस्तुत गर्नुपर्नेमा जिम्मेवारी त्यो प्रकारको देखिँदैन। यति गम्भीर मामलामा नेताहरू पटक्कै बोलिरहेका छैनन्, समाधानको पहल लिइरहेका छैनन्। मेयर बालेन शाहले पनि प्रधानमन्त्री शीर्ष नेतृत्वलाई फोहोर समस्या समाधानका लागि जिम्मेवारीमा तान्न, आकर्षित गर्न, झकझक्याउन सकिरहेका छैनन्। गुहार लगाउँदा आफ्नो कद नै घट्ने हो कि जस्तो मेयर बालेन शाहका तर्फबाट पनि त्यो प्रकारको मनोदशा देखिन्छ। म स्वतन्त्र जितेको मान्छे, दल किन गुहार्ने? यी दलीय सरकारले, यी मान्छेहरूले गर्थे भने म स्वतन्त्रलाई जनताले भोट किन दिन्थे, किन रोज्थे? सायद यस्तै केही मनोदशाले मेयर बालेन शाह ग्रसित भएका देखिन्छन्। यदि होइन भने फोहोरको यो विकराल स्थिति भइसक्दा पनि उनी किन प्रधानमन्त्री शेरबहादुर देउवालाई कठघरामा तान्दैनन्? किन उनी बालुवाटार पुग्दैनन्? आफूले सहयोग नपाएको यदि हो भने जनतालाई मेयरले किन प्रश्न भन्न सक्दैनन्? बोल्न किन उनी आनाकानी गरिरहेका छन्? उनी बोल्न समेत कन्जुस्याइ गरिरहेको यो स्थितिले जनताहरू, मतदाताहरू बडा दोधारको स्थितिमा छन्। प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै होइन कि बालेनले किन शीर्ष नेतृत्वलाई नै फोहोरको मामलामा जवाफदेही बनाउन पहल लिइरहेका छैनन्? सरकार र दलीय नेतृत्वलाई रिझाएरै, त्यसमा कौशलता देखाएरै उनले आफ्नो यो काम लिन सक्नुपर्छ। यति बेला साथ समर्थन नपाए र अवरोध भए त्यसका उपरमा जनतालाई भन्नुपर्छ कहाँ हो समस्याको गाँठो परेको, मलाई यहाँनिर यो अप्ठ्यारो भइरहेको छ भनेर सार्वजनिक रूपमा उनी प्रस्तुत हुनुपर्ने अवस्था छ। मिडियामा नबोल्ने कसम जो मेयरले खाएका छन् त्यो अब उनले तोड्नुपर्छ, भन्नुपर्छ, बोल्नुपर्छ। उनले इसारा मात्रै दिँदा पनि साथ समर्थन उनका लागि जुट्नेछ। जनता र मिडिया उनका पछाडि छँदैछ। बस मेयरले असरदार पहल अगाडि बढाउनु पर्यो, प्रष्ट बोल्नु पर्यो। हामी पछिल्ला दिन मेयरलाई आफ्नो गाँठो कहाँ परेको त्यो फुकाउनका लागि आग्रह गरिरहेका छौँ। तमाम उनका मतदाताहरू, शुभेच्छुकहरूले बालेन शाहलाई परेको गाँठो के हो त्यो बुझ्न चाहिरहेका छन् र उनीमाथि निकै आशा छ। र काठमाडौँमा पछिल्लो दिन फोहोरको जुन अवस्था छ यस अगाडि पनि हैजा पुष्टि भइसकेको स्थिति छ र पछिल्लो झन् विकराल अवस्था छ। त्यसैले काठमाडौँको फोहोरमा हामी निरन्तर यसलाई आफ्नो विषय बनाइरहेका छौँ। समय आज सकिएको छ, बिदा हुन्छु, नमस्कार।